दिनभरि सम्झिरहे रातमा पनि टोलाइरहे दिनभरि सम्झिरहे रातमा पनि टोलाइरहे सपनीमा झस्किएर तिमीलाई नि बोलाइरहे। हेलो गाइज, नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म सधैँ मर्निङ वक जाने मेरो फेभरेट प्लेसमा चाहिँ यहाँहरूलाई लिएर गइरहेको छु। म सँगै रहनु होला। अहिले चाहिँ बर्खाको बेला छ, होइन, त्यो भएर अलिकता बाटोहरू हिलै छ। बाटोबाट अब यो बिच रोडमा आइसकेको छु, होइन। अब यता भनेको चाहिँ यो हाम्रो सातो बाटोबाट रातो घर हुँदै इसिमोटबाट भित्र सिरिसकेपछि एउटा यो बाटो आउँछ। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, यहाँ माइक्रो स्ट्यान्ड पनि छ। अगाडि जाउँ, होइन, त्यो माइक्रो हुँदै हामी अगाडि जान्छौँ। बिहान चाहिँ त्यही हो, अब कुकुरहरू बढी नै छ काठमाडौँमा, होइन। कुकुरहरू हरेक दिन बिहानै भुक्ने गर्दछन्, बिहान मात्रै होइन, बिहान राति ब्लग बनाउँदाखेरि त्यही हो। अलिकता सुरु सुरुमा चाहिँ सबैजनालाई अलिकता अप्ठ्यारो लाग्छ, होइन, मान्छेहरू आउँदा अलिकता बोल्न अप्ठ्यारो लाग्ला, होइन, र पनि बोल्दै जानुपर्छ, बानी हुन्छ। अहिले चाहिँ भान्जारामा जाँदैछु, दुईजनै ब्लग गर्दैछौँ है। कस्तो महसुस भइरहेको छ भन्छ आज? एकदमै एक्साइटेड, होइन, यो फर्स्ट ब्लग पनि हो नि त, होइन, सो एकदमै एक्साइटेड छु म चाहिँ ब्लग बनाउनु यो आजको मेरो यो ठाउँ पनि रमाइलो लागिरहेछ। हजुर, एकदमै रमाइलो लागेको छ, किनकि यो टाइम फर्स्ट आएको हो नि त, पहिलोचोटि, सो एकदमै रमाइलो लागेको छ। ल, अझै हामी जानै छ माथि नै है। साथीहरू, यो असार साउनको बेला छ, होइन, साउनको महिना छ, यहाँ चाहिँ धान रोपेर पनि एकदमै हरियो भइसकेको छ, होइन। बिहानको टाइम भएर मर्निङमा पर्ने मान्छेहरू आवाज अफ गरिराख्नु, आज जोस् एकदमै रमाइलो महसुस लागिरहेछ है, आनन्द आइरहेछ। अलिकति उकालो बाटो भएकोले गर्दा अलिकति सुहासुमा पनि आइरहेको होला, होइन। दालहरू रोपिएको छ, एकदम राम्रो सिन आइरहेको छ पछाडि है। बिहान चाहिँ यहाँ एकदमै रमाइलो हुन्छ, बिहान मात्र होइन, दिउँसो पनि यहाँ एकदम शीतल एकदम हावा चल्छ, होइन, त्यही भएर यहाँ धेरै मानिसहरू आउनुहुन्छ। मेरो पछाडि देखिराख्नु भएको छ यो थापाखेल हो। मर्निङ टाइम भएर मर्निङ वाक गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, होइन। Thank you.
फाइनली हामी टपमा आइसकेका छौँ। यो ठाउँलाई चाहिँ एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, तर धेरैजना मान्छेहरूले चाहिँ धापाखेलको डाँडा भन्छ होइन, कसैले लप डाँडा भन्नुहुँदो रहेछ। जस हामी आइपुगेछौँ, गाइस म धापाखेलको एकदम हरेक बिहानमा मर्निङ ग्राउन्ड ठाउँमा आइसकेको छु। यहाँ आइसकेपछि चाहिँ एकदम रमाइलो भ्यूहरू देख्न सकिन्छ। जस्तै यहाँ तल देखिराख्नु भएको छ, यो तलको चाहिँ तरकारी खेती र यता पछाडि देखिराख्नु भएको छ यो धापाखेलको सिभिल होमहरू, एकदम रमाइलो भ्यू देखिन्छ। त्यस्तै गर्दा अब यता पछाडिपट्टि हेर्दाखेरि अझै जाने ठाउँहरू छ। बिहान भएकोले गर्दा मर्निङ वाक गर्ने मान्छे धेरै नै हुनुहुन्छ, होइन, रमाइलो हुन्छ, त्यस फ्रेस हुन्छ। यो भनेको लगभग सातु बाटोबाट 1 किलोमिटर दक्षिणतर्फ पर्दछ। तपाईँ पनि आउनु होला अवश्य, यो ठाउँ एकदम रमाइलो छ। गाइस यो चाहिँ ठ्याक्कै यो डाँडाको तल माछा पोखरी रहेको छ, र माछाको साथसाथै यहाँ विभिन्न किसिमका माछाको परिकारहरू, त्यस्तै माछा मासुको परिकार, खाजा खानुको लागि यहाँ बसेर खाँदा एकदमै रमाइलो हुन्छ। त्यही भएर बेलुका बेलुका टाइममा चाहिँ यहाँ एकदम भिड हुने गर्दछ। तपाईँ पनि जिउँदो माछा, एकदम फ्रेस माछा खान चाहनुहुन्छ भने यहाँ पोखरीबाट निकालेर तुरुन्तै जोखेर दिने चलन छ। तपाईँ पनि खान चाहनुहुन्छ भने यहाँ आउनुहोला अवश्य पनि। गाइस है एकदमै फ्रेस फिल हुन्छ यहाँ बसी, एकदम रमाइलो हुन्छ। अब यो काठमाडौँमा एकदम यो काठमाडौँको यो उकुस मुकुसमा होइन, यहाँ चाहिँ एकदमै हरियाली रहेको छ। यहाँ देख्नुहुन्छ यहाँ पर खोला पनि रहेको छ, खोलामा पानी आइरहेको छ, तपाईँले ब्याकग्राउन्डमा आवाज पनि पक्कै सुनिराख्नु भएको छ। यता पारिपट्टि यो सबै खेतीयोग्य जमिनहरू छ, मानिसहरूले खेती गर्नुहुन्छ, त्यो भएर पनि यहाँको ब्युटी एकदमै राम्रो रहेको छ। यता पछाडि पर देखिराख्नु भएको छ, मकै बारीहरू पनि देखिएको छ। एउटै सिजनमा यहाँ चाहिँ मकै पनि धान पनि दुइटै लगाइएको छ। बिहानको टाइम भएकोले गर्दा एकदम सबैजना मर्निङ वक गर्नु, हेल्थको लागि, फिट एन्ड फाइन हुनुको लागि यो ठाउँमा आउनुहुन्छ। घुम्नलाई पनि यो ठाउँ एकदम राम्रो छ, किनभने खुसमुकुस भएर बसिरहेको बेलामा यो ठाउँमा आउँदा एकदम रमाइलो फिल हुन्छ। एकातिर मैले अघि पनि भने सिभिल होमहरूको एकदम राम्रो दृश्य देखिन्छ भने अर्कोतिर चाहिँ एकदम प्राकृतिक दृश्य, एकदम हरियाली देखिन्छ, एकदमै रमाइलो भइरहेको छ। तपाईँलाई पनि पक्कै रमाइलै लागिरह होला होइन। हामी अलिक माथि मन्दिर पनि रहेको छ, सानो त्यो मन्दिरमा पनि जानेछौँ। यही हो मेरो फेभरेट प्लेस होइन, यहीँ आउँछु म हरेक दिन मर्निङ वक गर्नको लागि चाहिँ। यो मेरो फर्स्ट ब्लग हो, त्यही भएर यसमा केही कमजोरी हुनसक्छ, कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया राखिदिन नबिर्सिनु होला, ताकि म पनि इम्प्रुभ गर्दै हरेक नयाँ नयाँ भिडियोहरू बनाउँदै अगाडि बढ्नेछु।
यता यताबाट आऊ भन्छ एकदमै भिरालो बाटो रहेछ, चिप्लो चिप्लो पनि छ, चिप्लो बाटो भएकोले गर्दा होइन अलिकति जुत्ता चिप्लिन्छ यहाँ चाहिँ। मान्छेलाई निकै अप्ठ्यारो परिरहेछ पाहाडमा भर्खर भर्खर हिँड्नुले गर्दा होइन, तराईको मान्छे भएकोले गर्दा अलिकति समस्या भइरहेको छ। साउनको महिना भएकोले गर्दा पानी धेरै परेर बाटो एकदमै हिलो छ, अरू बेला त्यस्तो हिलो हुँदैन, यो टाइममा चाहिँ एकदमै हिलो हुन्छ, तिनै चाहिँ यहाँ त्यस्तो थिएन होइन। बिहान बेलुका यहाँ एकदमै रमाइलो हुन्थ्यो, बेलुका बेलुका चाहिँ यहाँनिर धेरै मान्छेहरू आउनुहुन्छ, तर अहिले चाहिँ यहाँ पहिरो गएर चाहिँ अलिकति प्रब्लम भएर रहेछ है। थ्याङ्क यू है गाइस, भिडियो हेरिदिनु भयो यहाँसम्म, भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला, ताकि नेक्स्ट भिडियोमा इम्प्रुभ गर्दै जानेछु होइन, अरू अरू भिडियोमा अरू भिडियो बनाउनलाई अलिकति सपोर्ट हुनसक्छ, त्यसको लागि कमेन्ट गर्नु नबिर्सिनु होला। यति भन्दै आजको डेस्टिनेसन यहीँ सिद्धाउँदै सी यू गाइज अन नेक्स्ट भिडियो है, अर्को भिडियोमा भेटौँला है।